दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिका राम्रो पालिकामा स्वागत छ। हामी अहिले बाँकेको नरिनापुर गाउँपालिकाको वडा नम्बर 2 लक्ष्मणपुरमा छौँ। आजको कार्यक्रममा हामी नरिनापुर गाउँपालिकामा पछिल्ला 3 वर्षमा भएका भौतिक निर्माणका कामहरूका विषयमा चर्चा गर्नेछौँ, भौतिक निर्माणका कामहरू देखाउनेछौँ। नरिनापुरमा विकासको कुरा गर्दा हुलाकी सडक र बिजुली बत्तीको चर्चा गरिएन भने त्यो अधुरो नै रहन्छ। तराईको सबैभन्दा सुगम र ठूलो सहर भएको जिल्ला बाँकेको दुर्गम क्षेत्र घोषित बगौडा क्षेत्र अर्थात् नरिनापुर गाउँपालिकाले अब भने दुर्गमको तीतो पहिचान बोक्नुपर्ने अवस्था रहेन। आफ्नै जिल्लाको सदरमुकाम पुग्न पनि भारतीय बाटोको प्रयोग गर्नुपर्ने यहाँका बासिन्दाको पीडा अब हटेको छ। करिब 23 वर्ष अघि निर्माण सुरु भएको बहुप्रतीक्षित नेपालगञ्ज बगौडा सडक निर्माण सम्पन्न भएको छ। यसैगरी करिब 27 वर्ष अघि गाडिएका विद्युतको पोलमा तार जोडिएको छ र बत्ती पुगेको छ। करिब 23 वर्ष अघिदेखि सडक निर्माण सुरु भए पनि पटक पटकको अवरोध र अनिश्चितताका बीच बाँकेकै दुर्गम राप्तीपारी बगौडा क्षेत्रमा अवस्थित नरिनापुर सहित राप्ती-सुनारी गाउँपालिकालाई सदरमुकाम नेपालगञ्जसँग जोड्ने 44 किलोमिटर लामो सडक निर्माण सम्पन्न भएपछि बगौडाको मुहार फेरिएको छ। अब राप्ती नदीको बगर र फतेपुरमा निर्माणाधीन पुल बाहेक नेपालगञ्ज बस पार्कदेखि नरिनापुरको भारतीय सीमा क्षेत्र कटकुइयाको सुइयासम्म नै कालोपत्रे गरिएको छ। गाउँमा सडक पुगेपछि नरिनापुरवासीहरूमा आशा छाएको छ। त्यस क्षेत्रका करिब 1 लाख बासिन्दाले आफ्नो गाउँमा जीवनमा पहिलोपल्ट विकासको अनुभूति गर्न पाएका छन्। नमस्कार दाई, मेरा नाम मिराज खान है, मैं यहीं का रहने वाला हूँ। और पहले जो इधर का रास्ता था ना, यहाँ से गाँव पालिका जाने के लिए आधा घंटा लगता था। हाँ, हेवला की बाटों। और अभी तो 5 मिनट लगता है, 2 मिनट भी लगता है अगर गाड़ी से जाएंगे तो अभी पहले से ज़्यादा अभी विकास हुआ, बहुत अच्छा हुआ है अभी। और हम लोग तो कभी सोचा ही ना था कि लाइट इधर आएगा। पहले पोल गाड़ के गया था, बहुत पहले हम लोग छोटा छोटा था तभी वो पोल गाड़ के गया था, तो हम लोग को मालूम भी नहीं था कि ये लाइट इधर आएगा। हम लोग बाहर जाते थे तो उधर कोई पूछता था कि तुम्हारे उधर लाइट है कि नहीं, तो हम लोग बोलता था नहीं लाइट नहीं। तो अभी लाइट आ गया तो अभी बहुत खुशी है। तो अभी धीरे धीरे और भी विकास होते रहेगा। साइकिल लग जाए में हम बहुत बोझा पड़त रहा, पैदल चले में हम भी बड़ा तकलीफ आवत रहा। तो गाड़ी घोड़ा चल गया, बैठो हुए 1 घंटा 1.5 घंटा में पहुँच जाओ बाजार। अब तो साधन बढ़िया अच्छा लागत है। अच्छा, इस सड़क की वजह से आपके जीवन में होता है ना, वो काम करने में और माल पहुंचाने में, माल लाने में कैसा फर्क पड़ा? उससे बहुत फर्क है, पहले से बहुत अच्छा है। आप क्या करते हैं? अब खेती बाड़ी काम करा जाता है, पशुआ खवावा पिया जाता है, मजदूरी किया जाता है। अच्छा, इस सड़क से आपके काम में क्या क्या फर्क पड़ा? इधर घूम जाओगे का काम फर्क पड़ा, यही आने जाने में हमें सुविधा हो गया। कम फर्क पड़ा, न रोड के किनारे में हम बिजनेस कोनो किया, न रोजगार किया, तो हमें और कौन बस आने जाने में हमें सुविधा होगा। रोड है, बत्ती आएगी हमारे यहाँ, तो ये विकास तो है। ये रोडे बन गई माँ खबर की डमाओ जाते हो, तो ये विकास तो है। गांव में रोड बनाई से जहाँ तनिए से रहा तहाँ तक ही से तो विकास है। तो 10 वर्ष पहले यहाँ जमनहा गांव पूगे के लिए तो 4 बजे रात चल दिन जात, तब 8 बजे पहुँचा जात। साइकिल तो चलत नहीं रही लोड लाद के, अब 10 मिनट लगता है सर। यहाँ रोड से तो इतना बड़ा फायदा हुआ। पहला कितना लगता था? पहला 1 घंटा से ज़्यादा लग जाता रहा समय सर। ये गोभी लाद के अगर लावे के लिए जमनहा गाँव पूगे के लिए 1 घंटा से बड़ी समय लागत रहा, अब 10 मिनट लगता है। अच्छा, तो रोड से हमको तो फायदा ही फायदा है। यस्तै 27 वर्षपछि बत्ती पुगेको नरिनापुरले अब विकासका सम्भावनाहरू खुल्ने अपेक्षा गरेको छ। विक्रम सम्वत 2051 सालको निर्वाचन अघि पूर्व मन्त्री प्रेमबहादुर भण्डारीले आफ्नो उम्मेदवारीसँगै बिजुली पुर्याउने बाचा गरेर सो क्षेत्रमा आफ्नै निजी लगानीमा पोलहरू गाड्न लगाएका थिए। 2051 साल यता 4वटा निर्वाचन सम्पन्न भए, बत्ती पुर्याउने बाचा सबैले गरे, तर सो क्षेत्रमा बत्ती पुगेन। 27 वर्षपछि अहिले आएर सो क्षेत्रमा विद्युत पुगेको छ। विद्युत र सडक नभएकै कारण रोजगारीका धेरै अवसर नहुँदा यस क्षेत्रका अधिकांश युवाहरू प्रदेशिनुपर्ने बाध्यता रहेको थियो। अब विद्युत पुगेकोले रोजगारीका ढोकाहरू खुल्ने र कृषि क्षेत्रमा नयाँ सम्भावना भित्रिने नरिनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहको भनाइ छ।
त्यो 8-9 कट्ठामा एउटा स्मार्ट कृषि सिस्टम लाउने त्यसमा प्रयास गरिरहेको छु। कमसेकम वहाँदेखिको अर्को कुरा पानीको समस्या थियो यहाँ, त्यो पानीको लागि ट्युबवेल 26 साल अगाडि जुन डिबोरिङ गाडी थियो त्यो अब हामी स्टार्ट गर्ने, टेन्डर गराउने उसको। त्यही गरेपछि करिब 1200 बिघा खेत कच्चा हाम्रो सिट छ। त्यसलाई पुनर्स्थापित गर्ने अब पुराना बत्ती आएपछि काममा लागिरहेको छ। टेन्डर गराउने 2 महिनापछि तयारी भइसक्यो। त यो सब सडक र बत्तीको सुविधाको लागि नरेनापुरवासीले 3 दशक लामो प्रतीक्षा गर्नु पर्यो। योजना विविध बाहनामा अड्काइराख्दा अघि बढ्न सकेका थिएनन्। यस्तो अवस्थामा आफूले सहजीकरणका लागि ठूलो मेहनत गरेको अध्यक्ष शाह बताउँछन्। प्रब्लम यो थियो कि यहाँ आजसम्म कोही पनि नेताले हेरेको थिएन यो क्षेत्र। सबभन्दा दुःखको कुरा यो पहाडमा 4 लाइन खिचिसक्यो। जबकि यहाँदेखि मतलब यहाँ काम गर्नलाई 1 करोडमा बाटो बनाउन सोच्छु, वहाँको चाहिँ 5 करोड चाहियो। थाहै छ हजुरलाई पहाडको बाटो महँगो हुन्छ। वहाँ बनिसक्यो, यहाँ किन बनेन? त्यो त सुकुम सरकारले बनाएको, यसलाई दुर्गम क्षेत्र सरकारले बनाएको। कहीं न कहीं सरकारले भी भेदभाव गरेको। मतलब बिल्कुल म ठाडै कुरा गर्छु। मतलब कहीं न कहीं मतलब सरकारलाई यो चीज बिल्कुल ध्यान राख्नु कि नेपालमा देखियो त अहिले तपाईको विचार गर्नुस् कि बाटो बनिसक्यो, हामी आधा घण्टामा आइसक्यो। हिजोको अवस्था आज 100 वर्ष भइगयो, हामी इन्डियाबाट घुमेर आयौँ। कसको गल्ती हो? सरकारको गल्ती हो। हाम्रै क्षेत्रको प्रधानमन्त्री पनि भन्यो, हाम्रै क्षेत्रको मन्त्री पनि भयो, अनि मतलब बाँकी जिल्लाको तो उनको आँखा थिएन। यति तो सोच्नु पर्छ कि वहाँ पनि नेपाली जनता हो, बॉर्डर फोर्स हो हाम्रो। भाइ हामी फोर्सै त हो बॉर्डरको। केही भएपछि पहिला म मर्छु, फिर हाम्रो जवान मर्छ। हामी पनि सेनै हो यहाँ बॉर्डरको। त्यसको लागि मलाई लाग्छ कि यो काठमाडौँमा हाम्रो सरकार बसिरहेछ, ध्यान दिनुपर्छ यसमा। अनुरोधै गर्न सक्छु मलाई, बाँकी लडाइँ गर्न आउँदैन। आफ्नो तर्फबाट गर्ने प्रयास गरिराख्ने। अब तपाईका विपक्षीहरूले हैन यो पनि भन्न सक्छन् कि तपाईँ भाग्यमानी मान्छे हो, किनभने सडक आउने बेला तपाईँको कार्यकाल आयो, बिजुली आउने बेला तपाईँको कार्यकाल आयो भन्यो भने उहाँहरूलाई उत्तर के हुन्छ तपाईँको? उहाँको लागि म धन्यवाद दिन चाहन्छु। विरोधीहरू त विरोध अपने उसले भन्छ कि मेरो नेताले ल्याएको थियो, मेरो नेताले ल्याएको थियो। मेरो एउटै विचार था कि यो जनताको लागि जुन कार्य भएछ 3 वर्षमा, यो कहिले मन्त्री पनि भयो यहाँ क्षेत्रको, यो क्षेत्रको मन्त्री थियो, मान्य पनि भयो। यो भएन किन? लड्नेको शक्ति चाहियो। मैले लडाइँ गरेको 3 सालमा, सङ्घर्ष गरेको, दिनरात खटेको, यो हुनै पर्छ। जसरी राप्ती नदीको बाटो तपाईँ हेर्नुभयो होला, अहिले कुरा सिडिओ साहबसँग भयो, डीसँग कुरा भयो, यो 24 घण्टामा बाटो बन्नै पर्छ। जनताको दुखी आइरहेछ। हाम्रो क्षेत्र छैन। योभन्दा 1 साल अगाडि पनि मैले 24 घण्टामा बाटो बनाएको थियो। म आफै गएर डीसँग झगडा गरेँ अनि उहाँ लाएर भोलि जसरी पनि रोड चाहियो। पुरै जिल्लाको महिलाहरू यहाँ आए थियो गाउँपालिकाबाट, एउटा कार्यक्रम राखेको थियो, सबको गाडीमा फँसिगयो। म रिसाएँ, 24 घण्टा बाटो हुन्छ। तो सरकार चाहेपछि 26 वर्ष जो पोल लागेको छैन, हामी हेर्दा हेर्दा आँखा बिग्रिगयो, ढलिगयो पोल, अनि 27 दिनमा कसरी लाग्यो? सरकार चाहे भइगयो। तो जुन ठुलो नेता हुन्छ इनको बानी हुन्छ कि क्षेत्रको विकास नगरौँ ताकि जनता लतरपतर होस्, पढाइ नगरोस् ताकि जनता मेरो सलाम गरोस्। मेरो इच्छा त सबै जनता पढो लेखोस्, यो मुल्क हाम्रो अगाडि बढोस्। नरेनापुर गाउँपालिकाले वर्षौंदेखि अड्किएका विकास आयोजना सुचारुका लागि प्रयास त गर्यो नै, आफ्नै प्रयासमा माथिल्ला सरकारबाट प्राप्त स्रोतबाट गाउँपालिकामा अत्यावश्यक भौतिक पूर्वाधार निर्माणमा तदारुकता पनि देखायो। हालसम्म नरेनापुर गाउँपालिकाले गरेका भौतिक निर्माणका विषयमा जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिकाका योजना शाखा प्रमुख अधिकृत विजय कुमार यादव। यहाँ सर जुन हुलाकी मार्ग छ नि सर, त्यो चाहिँ निर्माण सम्पन्न भइसकेको थियो र म यतातिर आउँदाखेरि सर बरु हुलाकी मार्गदेखि बिचबिचको कुनै बाटोमा त्यस्तोमा चाहिँ हामीहरू चाहिँ बढी चाहिँ त्यसमा लगानी गरेर चाहिँ निर्माण गराएका हौँ। र म आउँदाखेरि यहाँ विद्युतको विकास 6 नम्बर वडामा त्यहाँ पुगेको थियो र 5 मा पनि थियो अलिअलि, र त्यसपछि यतातिर चाहिँ प्रत्येक वडामा चाहिँ विद्युत चाहिँ हामीहरू आउँदाखेरि यो विकास भएको छ। त्यसपछि चाहिँ भवनहरू निर्माण चाहिँ धेरै ठाउँमा त्यस्तो चाहिँ स्कुलहरूमा चाहिँ हामी गरेका छौँ सर। त्यसमा चाहिँ योभन्दा अगाडिको सर जुन हाम्रो
गत वर्षमा जति थियो नि सर प्रायः गरेर सडकहरूमा चाहिँ सर सुइया गाउँमा चाहिँ हामी पिसिसी बाटो निर्माण चाहिँ सर गराएका थियौँ जुन सर 15 लाख लागतमा चाहिँ सम्पन्न भएको थियो सर त्यो 1 नम्बर वडामा सर र 2 नम्बर वडामा चाहिँ हामी सर 250 मिटर चाहिँ माटो पटान र ग्रेभल चाहिँ हामी चाहिँ त्यसमा चाहिँ लगाएका थियौँ काम गरेका थियौँ जुन कि त्यसमा चाहिँ 90 लाख लागतमा चाहिँ हामी काम सम्पन्न गराएका थियौँ जुन हुलाकी रोड हुँदैछ रोशनपुरबाट जाने बाटोमा चाहिँ यो काम सम्पन्न भएको थियो सर त्यसबाट करिब करिब तपाईँको सर 4000 जनताहरू चाहिँ लाभान्वित हुन्छ त्यस्तै सर 2 नम्बर वडामा सर त्यहाँ चाहिँ हामी 150 मिटर चाहिँ पिसिसी बाटो निर्माण चाहिँ गराएका थियौँ रोशनपुर गाउँमा यो चाहिँ 30 लाख लागतमा चाहिँ यो सम्पन्न भएको थियो सर योजना यो त्यस्तै सर 2 नम्बर वडाकै सर लक्ष्मणपुरमा चाहिँ इँटा सोलिङ चाहिँ 800 मिटरमा गराएका थियौँ यो 15 लाख लागतमा सर र 3 नम्बरमा चाहिँ हामी चाहिँ यतातिर 3 नम्बर वडामा 2 किलोमिटरमा माटो पटान र ग्रेभल चाहिँ गराएका थियौँ हुलाकी रोडदेखि बर्फानी बाबा जाने बाटोमा चाहिँ 50 लाखको लागतमा सर यसबाट चाहिँ करिब करिब त्यहाँ 3000 चाहिँ जनताहरू लाभान्वित त्यसबाट चाहिँ हुन्छ त्यस्तै सर वडा 3 मा सर 450 मिटर चाहिँ हामी पिसिसी बाटो निर्माण चाहिँ हामी गराएका थियौँ बर्फानी बाबाको एउटा गौशाला भन्ने छ त्यसकै चाहिँ अगाडिमा सर त्यो चाहिँ 60 लाखमा चाहिँ यो लागतमा निर्माण सम्पन्न भएको थियो सर यसबाट करिब करिब 2000 जनताहरू चाहिँ त्यसबाट लाभान्वित हुन्छ त्यस्तै सर हाम्रो 4 नम्बर वडामा चाहिँ 1500 मिटर चाहिँ यो नरेनापुर नौसारा गाउँभित्र चाहिँ माटो पटान ग्रेभल चाहिँ गराएका थियौँ यसमा चाहिँ 35 लाखमा चाहिँ यो सम्पन्न भएको थियो सर त्यस्तै सर हाम्रो 5 नम्बर वडामा चाहिँ 300 मिटर चाहिँ मटिया गाउँमा चाहिँ पिसिसी बाटो निर्माण चाहिँ भएको थियो त्यो चाहिँ 30 लाख रुपियाँ लागतमा चाहिँ सम्पन्न भयो यसबाट करिब करिब सर 25 जनताहरू सर लाभान्वित हुन्छ सर यसबाट त्यस्तै इटा भट्टादेखि सर उत्तर जङ्गल जाने बाटोमा चाहिँ 250 मिटर चाहिँ बाटो नयाँ बाटो हामी निर्माण गराएका थियौँ 10 लाख लागतमा सर सबभन्दा बढी चाहिँ गत वर्षमा हामी 6 नम्बर वडामा चाहिँ सबभन्दा बढी चाहिँ त्यसमा चाहिँ हामी निर्माण गराएका थियौँ जसमध्ये सर 1200 मिटर चाहिँ हुलाकीदेखि जमुना जाने बाटोमा माटो पटान ग्रेभल गराएका थियौँ त्यसमा चाहिँ 10 लाख लागतमा चाहिँ भएको थियो सर त्यस्तै हुलाकीदेखि हेल्प पोस्ट जाने बाटोमा चाहिँ 1500 मिटर चाहिँ बाटो निर्माण गराएका थियौँ 10 लाख रुपियाँ लागतमा सर त्यस्तै हुलाकीदेखि द्वन्द्रा जाने बाटोमा 1500 मिटर चाहिँ माटो पटान ग्रेभल चाहिँ 10 लाख लागतमा हामी सम्पन्न गराएका थियौँ त्यस्तै 24 बिघामा माटो र ग्रेभल चाहिँ गराएका थियौँ 2500 मिटरमा 15 लाख लागतमा है त्यसपछि रामपुर गाउँमा चाहिँ माटो पटान ग्रेभलमा चाहिँ 30 लाख लागतमा चाहिँ हामी गराएका थियौँ 2.5 किलोमिटर यसबाट चाहिँ 1500 जति जनसङ्ख्याहरू चाहिँ लाभान्वित हुन्छ त्यसपछि यतातिर हामीहरू चाहिँ भौतिक निर्माण चाहिँ 1 नम्बर वडामा चाहिँ कटगुइया गाउँमा हेल्थ पोस्ट चाहिँ भवन चाहिँ निर्माण गराएका थियौँ जुनको 27 लाख लागतमा चाहिँ हामीहरू सम्पन्न गराएका थियौँ र त्यस्तै रोशनपुर गाउँमा चाहिँ मदरसा निर्माण चाहिँ गराएका थियौँ 30 लाख लागतमा त्यस्तै 3 नम्बर वडा कार्यालयमा चाहिँ वडा र त्यहाँका स्कुल चाहिँ दुवै चाहिँ नजिकै भएकोले चाहिँ त्यहाँ बाउन्ड्रीको लागि संयुक्त रूपमा 30 लाख लागतमा चाहिँ त्यो सम्पन्न हामी गराएका थियौँ त्यस्तै 4 नम्बर वडामा चाहिँ 3वटा चाहिँ हामीहरू चाहिँ प्रतीक्षालय चाहिँ निर्माण गराएका थियौँ 15 लाख लागतमा त्यस्तै चाहिँ 5 नम्बर वडामा चाहिँ मोतीपुर विद्यालयमा चाहिँ बाउन्ड्री वाल निर्माण गरेका थियौँ 30 लाख लागतमा चाहिँ मटेया गाउँमा चाहिँ पुल निर्माण गराएका थियौँ 6 मिटर लम्बाइको 30 लाख लागतमा र जय किसान माविमा चाहिँ हामीहरू बाल बाउन्ड्री चाहिँ निर्माण 60 लाख लागतमा गराएका थियौँ र जय किसान माविमा नै भवन निर्माण पनि 60 लाखमै लागतमा चाहिँ सम्पन्न भएका थियो सर त्यहाँ र 6 नम्बर वडाकै चाहिँ गङ्गापुरमा चाहिँ अपाङ भवन चाहिँ 35 लाख लागतमा चाहिँ हामीहरू सम्पन्न गरेका थियौँ त्यस्तै चाहिँ नेरापरावी जमुनाका चाहिँ बाल बाउन्ड्री निर्माणमा चाहिँ 30 लाख लागतमा चाहिँ सम्पन्न गरेका थियौँ र यसपालि चाहिँ जुन हाम्रो सब 76-77को चाहिँ यतातिरको र 77-78 यतातिरको जुन यसपालिको जुन हाम्रो बजेट छ नि सर हाम्रो नरेनापुरको गाउँपालिकाको लागि चाहिँ एउटा गौरवकै योजनाहरूमा चाहिँ समुदाय एउटा 1 नम्बरमा चाहिँ हाम्रो गाउँपालिका भवन निर्माण जुन छ प्रशासकीय भवन चाहिँ
जुन 4 लाख चाहिँ हाम्रो विनियोजित गरेको छ, तर त्यो चाहिँ अन्तिम सम्पन्न गर्नु बेलासम्ममा चाहिँ करिब त्यसमा चाहिँ अहिले जुन एस्टिमेट आएको छ त्यो सर 23 करोडको छ सर। गाउँ कार्यपालिका अब त्यसमा चाहिँ सबै थोक निर्णय गरेर चाहिँ हामी काम पनि त्यो टेन्डरबाट चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो 4 लाखमा सुरु भएको हजुर 23 करोड हजुर अन्तिम 4 करोडमा चाहिँ स्टार्ट भयो सर। 1 करोडमा हजुर 4 करोडमा चाहिँ त्यो अहिले बजेट विनियोजन गरेको छ र त्यो चाहिँ अन्तिम अवस्था पुग्ने बेला सम्पन्न हुने बेलासम्म त्यसमा जम्मा लगानी चाहिँ तपाईँको 23 करोडसम्म लाग्छ। र दोस्रो चाहिँ हाम्रो गाउँपालिकाकै चाहिँ अब ठुलो योजना भनेपछि एउटा गौशाला निर्माण छ, त्यो चाहिँ 7 करोडको चाहिँ त्यसबाट चाहिँ त्यो गएको छ र त्यसमा चाहिँ करिब 12 करोडसम्म लगानी त्यसमा लाग्ने हुन्छ सर। यो हाम्रो यसपालि चाहिँ हाम्रो ठुलो चाहिँ यी योजना अब अहिले रनिङ भइरहेको हजुर रनिङ भइरहेको योजना। सर अब जस्तो गाउँपालिकासँग आफ्नै स्रोत त छैन बजेटको होइन, हजुर केही आफ्नै स्रोतबाट गरिएका कामहरू पनि छन् सर। यो गाउँपालिका भवन निर्माण छ नि, त्यो हामीहरूको सर यो के भन्छ यो समन्वय इकाइबाट चाहिँ त्यो भएको सर, जिल्ला समन्वय इकाइबाट चाहिँ भएको बजेट हो। र गौशाला निर्माण पनि उहाँहरूकै त्यसमा हजुर समन्वयमा भएको काम हो। अरू चाहिँ अब माथिबाट प्रदेशबाट आउने अनि प्रदेशबाट आउने छ त्यसमा चाहिँ हुलाकी रोडदेखि सर रोशनपुरबाट हुँदै भारतीय सिमानासम्म चाहिँ जुन बाटो छ सर, त्यसमा चाहिँ 3 करोडको छ त्यो सर। प्रदेशसँगको सहकारी हजुर प्रदेशसँग चाहिँ हामी गरेर चाहिँ त्यो 3 करोडको बाटोको त्यो छ सर। यसपालिको मोटामोटी ठुल्ठुलो योजनाहरू ती हो। र एउटा चाहिँ गौरवकै कुरो सर यसमा चाहिँ मटैया माविमा चाहिँ सर 1 करोडको लागतमा चाहिँ जुन एउटा हामीहरूको त्यहाँ भवन चाहिँ निर्माण हुन्छ यसपालि सर। हाम्रो यस नगरपालिका गाउँपालिकाका चाहिँ ठुलो यसपालिका गौरवका योजनाहरू यिनीहरू नै हुन् सर। सानातिना त धेरै छन्, थुप्रै छन् सर, तर ठुल्ठुला भनेको यिनीहरू हुन्। अहिले चाहिँ हामी 7 वटाको सर टेन्डर प्रक्रिया हामी गरिसकेका छौँ र सम्झौता पनि अब गरिसकेका छौँ र काम क्रिया अब हामी चाँडै चाहिँ अगाडि बढाउँछौँ। अब जस्तो अब विकास निर्माणको कुरा गर्दाखेरि भौतिक निर्माणमा गुणस्तरको कुरा पनि जोडेर आउँछ। त्यो गुणस्तर कायम गर्नलाई तपाईँहरूको प्रयास कस्तो भइरहेको छ? एउटा अनुगमन समिति त हुन्छ होइन, तैपनि तपाईँहरूको एउटा हुन्छ नि स्ट्यान्ड हामीले चाहिँ यो गर्छौँ भने गुणस्तरको लागि सर के छ जुनसुकै ठाउँमा सर हामीहरूको प्रत्येक वडा कार्यालयमा सर हामीहरूको चाहिँ असही भन्ने चाहिँ त्यहाँ दरबन्दी छ सर। त्यो उहाँहरूको निगरानीमा चाहिँ प्रत्येक कामहरू हामीहरूको त्यहाँ हुन्छ सर। जबसम्म उहाँहरूको उपस्थित हुँदैन तबसम्म हामी कुनै काम नै गराउन चाहिँ असमर्थ हुन्छौँ। जुन नेपाल सरकार जुन मापदण्ड छ त्यो अनुसार हामीहरूको काम मात्रै त्यहाँ हुने गर्छ। त्योभन्दा बढी चाहिँ हामी कुनै चाहिँ सम्भवै छैन सर। अर्को उपस्थित नभएसम्म कुनै काम सुचारू नै हुँदैन। अहिलेसम्म तपाईँले कतै गुनासो या उजुरी गुणस्तरीय काम भएन भन्ने खालको कहीँ भेटिएको कारवाही गरिएको निर्माण कम्पनीलाई निर्माण पक्षलाई त्यस्तो छ? हाम्रो नराम्रो कम्पनीमा त यस्तो छैन सर अहिलेसम्म। एउटा चाहिँ बिचमा चाहिँ एउटा कुन ठेकदारको त्यहाँ चाहिँ नाम याद आएन अहिले, त्यो चाहिँ स्कुलमा चाहिँ कामकाज चाहिँ गरेर चाहिँ त्यहाँका जुन खटा थियो त्यहाँका होइन कामदारहरू उहाँहरूको चाहिँ पैसा चाहिँ समय भुक्तानी गरेको थियो होइन, र त्यो चाहिँ बिचमा छोडेर चाहिँ यहाँका कहाँ त्यो भागिसकेको अवस्था मात्र एकजना चाहिँ कलेमा आएको थियो। अब सबै ठिक छ यहाँ सर। स्थानीय वासीहरू पनि गाउँपालिकामा विकासका कामबाट खुसी छन्। दिन महन दे दिन जैसे मंदिर है, मदरसा है, इमादहीन है, बत्ती आई गए और विकास है जैसे गलियारा बनवाइन है। पहिला कस्तो थियो कुन स्थिति थियो अब अहिले आएर प्रत्येक गाउँमा केही नभए भने 44वटा गाउँ होलान्, केही नभए भने त माटो त पठाए होलान्। ग्रेभिल आरसीसी यो हेरेछु, परिवर्तनमा त यो हेरेछु सर। भौतिक रूपले त्यो देखियो। हजुर अब 2015 सालदेखि जुन जनताले भोगे थियो त्यो आज जनता पनि महसुस गरेको छ कि केही न केही त गरेका छन्। गाउँपालिका का हूँ सर। हजुर मेरो घर पनि यहाँ वडा नम्बर 5 में पर्छ। भनौँ गाउँपालिका जबदेखि आयो सर त शिक्षामा त एउटा विकास भयो सर। शिक्षामा बिस्तारै बिस्तारै विकास हुँदैछ सर। के विकास भयो सर औ हुँदैछ सर, यो पनि म भन्न चाहन्छु सर। अर्को कुरा गाउँघरमा सर बाटो घाटो पनि विकास भएछ, किनभनेपछि वर्षातको सिजनमा सर यहाँ बच्चाहरूलाई पढ्न आउँदाखेरि दुनियाँभर समस्या हुन्थ्यो। अहिले त्यो समस्या लगभग
समाधान भएछ सर। बच्चाहरू आरामसँग आफ्नो घरबाट सर खाना खाएर साइकलमा चढेर स्कुल आउँछ सर। नरेनापुर गाउँपालिकाले विशेष प्राथमिकता दिएको अर्को क्षेत्र शिक्षा क्षेत्र पनि हो। गाउँपालिकाको एकमात्र कक्षा 12सम्म पढाइ हुने जय किसान माध्यमिक विद्यालयमा पछिल्ला 3 वर्षमा पूर्वाधार निर्माणले तीव्रता पाएको छ। ती पूर्वाधार निर्माणमा गाउँपालिकाको समन्वय र प्राथमिकताले भूमिका खेलेको विद्यालयका प्रधानाध्यापक लक्ष्मण प्रसाद तिवारी बताउँछन्। संरचनाहरू नयाँ देखिन्छन्। यो सबै संरचना एउटै योजना अन्तर्गत हुन् कि कस्तो हुन् यसो बताइदिनु। बेग्लै हजुर सर। वो जुन यो नयाँ निर्माण भइराखेको छ यो सर शहरी विकासको हो सर। यो हाम्रो पुरानो शौचालय थियो सर। यो पुरानो शौचालयलाई हामी अब यो नयाँ विद्यार्थी नयाँ आउनेवाला छन्, त्यस कारण यो हामी विद्यालयबाट नै यो यसको व्यवस्था गरेछौँ सर। अर्को यो शौचालय जुन हामी यो आधुनिक छात्रा शौचालय सर यो बनाएको छ सर। हजुर यो पनि हामी यसको यो गाउँपालिकाले यो संसदीय विकास कोषबाट यो 7 लाख रुपियाँ दिएर यो निर्माण गर्नुभएको छ। अनि यो बिल्डिङ माथिको यो तलको संसदीय विकास क्षेत्रबाट हो, माथिको सङ्घीयबाट हो सर। सङ्घीय भनेपछि हाम्रो शिक्षा मन्त्रालयले दिएछ बजेट। अनि त्यो माथिको भाग बनेछ यतावाला जुन 4 कोठा यो 2 कोठा तलको अनि माथिको यो जुन हवाई छत हेरिराख्नु भएछ सर यो संसदीय विकास कोषको। अनि यो बाउन्ड्री यो 60 लाख रुपियाँ संसदीय विकास कोषबाट यो सर बनेछ सर। स्थानीय तहबाट केही भएको छैन? स्थानीय तह भनेको सर अब स्थानीय तहबाट त केही बिल्डिङ बना, अब यो बिल्डिङवाला पैसा पनि अब स्थानीयबाट हामीलाई मिलेछ यो हजुर सर। यो शौचालयको पनि त्यही स्थानीय तहबाट। अनि यो वृक्षारोपण यो विद्यालयमा योभन्दा पहिले ऊ थियो सर के तारबार थियो। हजुर तारबार त्यो गाउँपालिकाबाट हो। अनि वृक्षारोपण विद्यालयमा हेर्नुहुन्छ सर यो गाउँपालिकाको बजेट हो सर। कतिपय सीमा क्षेत्रमा सडक पूर्वाधारको विकास गर्नुपर्ने स्थानीयहरूको माग पनि छ। ये तो बना है लेकिन हमारे वहाँ जाने का कोई रास्ता नहीं है। अच्छा हाँ आपने बताया प्रमुख जी रास्ता निकालने के लिए कह रहे हैं, वो कभी इस पे बोल रहे हैं निकालेंगे, कभी उस पे निकालेंगे, नहीं हो पा रहा है काम। अगर पब्लिक कड़क हो अपने आप पे पब्लिक आ जाए तो बनाए। पढ़ा लिखा तो है नहीं है एरिया के आदमी। आपका सुझाव क्या है अध्यक्ष के लिए अधिक और सुझाव तो सांसद के लिए आपका सुझाव क्या है? रोड बनना चाहिए, बनने से जैसे विकास होगा ना गांव का। नहीं वो तो बना है, यहाँ बनाए हुआ वहाँ नहीं बना है, तो वहाँ बनने के लिए बनेगा तभी तो विकास होगा उस एरिया में। यहाँ बना है देखो कितना अच्छा है, आदमी जा सकता है आ सकता है आराम से। अभी नहीं रहेगा तो खेत से कैसे जाएगा कैसे आएगा। गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह गाउँपालिकाले स्रोतले भ्याएसम्म भौतिक विकासका काम गर्ने प्रयास गरेको र छुटेको क्षेत्रमा पनि योजनाहरू अघि बढिसकेको बताउँछन्। बाटोको अवस्था एकदम नराम्रो थियो। 2 मीटर 2.5 मीटर को बाटो थियो, तो सब में मैंने 8 मीटर बनाइसक्यो। अब चल्ने वाला अवस्था सब ठाउँ पुगिसक्यो। एउटा बाटो छ यो हाम्रो रोशनपुरा गाउँ छ बर्डरको, त्यहाँ समस्या छ, बाटो छैन। त्यसको लागि यो सालमा तयारी गरिसक्यो, टेन्डर पनि तयारी 3 करोड लगानी गरेर छ। मतलब सबभन्दा ठुलो काम यही गरिरहेछ हामी। 3 किलोमिटरको बाटो बनाइरहेछ। डिपिआर त 10 करोड तयार रहेछ, लेकिन 3 करोड जति छ त 3 करोडमा रोड पहुँचाउनुहोस् त्यहाँ। त्यो चल्न लागेको पनि पछि हेरौँला। जहाँबाट भारत भएर आउनुपर्छ त्यो ठाउँमा अहिले बाटो पुग्दैछ। हजुर यो वार्ड नम्बर 2 को हो, हुलाकी रोडदेखि रोशनपुर जाने बाटो। यो ठुलो काम हुन्छ यहाँ नरेनापुरमा। एउटा यो भयो, एउटा यो वार्ड नम्बर 3 मा 3टा गाउँ छ, त्यहाँ पनि बाटो छैन। त्यहाँ लिन प्रब्लम छैन, 1 किलोमिटर मात्रै बनाउने। त्यसको लागि म प्रयास गरिरहेछु। मैले त आफै जानुपर्छ, यो समस्या हो यहाँ। यहाँ जति रोड बनाएको हो म आफै जानुपर्छ, कसैको कहीँ नै मान्दैन यहाँको जनता। प्रमुखजी डराउ पनि छ, माया पनि गर्छ। पुलिस तपाईँको बेकार छ, मम्मी गएपछि तबै सब काम हुन्छ। प्रहरीले पनि नसक्ने ठाउँमा तपाईँ पुग्नुपर्छ। यस्तो छ। हेर्नुहोस् न यो जुन तपाईँ हुलाकी रोड बनेछ यो मटैयाको यता पूर्व साइडमा 2 बरस बाटो रुकिरह्यो। एसपी साहब, सिडिओ साहब, मानव अधिकार सबैले आफ्नो ताकत लगाइदियो। लास्टमा हामीले मोड खराब भयो, 24 घन्टामा मैले बाटो बनाएँ। यस्तै छ वास्तव। तो जति रोड हामीले बनाएको सब ठाउँमा मैले खुब गाली खाएको कि प्रमुख तपाईँले यसको गाउँमा बनाइदियो कि हाम्रो मकान गिराइदियो। लेकिन उहाँलाई थाहा थिएन, पढे लेखेको मान्छे छैन। बनेपछि उहाँलाई थाहा हुन्छ।
अब राम्रो काम गरेको बाबाले, हाम्रो प्रमुखजीले राम्रो काम गरेको, अब दुआ आशीर्वाद मिलिरहेछ। नरिनापुर गाउँपालिकासँग विकासको भोग अत्यन्तै धेरै छ। लामो समय उपेक्षित जस्तै बनेको यो क्षेत्रका जनतामा विकासका आकांक्षा र राज्यप्रतिको आशा पनि बढ्दै छ। नरिनापुर गाउँपालिकालाई आशालाई परिपूर्ति गर्ने काममा जिम्मेवार बनाइराख्न र सहयोग गर्न पनि गाउँपालिकावासी जनताको खबरदारी पनि उत्तिकै आवश्यक छ।
दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन र आज हामी हाम्रो पालिका राम्रो पालिका अन्तर्गत नरिनापुर गाउँपालिकामा भएका विकास निर्माण विशेष गरी भौतिक निर्माणका विषयमा जानकारी गराएका छौँ। आजलाई कार्यक्रम हाम्रो पालिका राम्रो पालिका यति नै। अर्को कार्यक्रममा नरिनापुर गाउँपालिकाको अर्को विकासको पाटोका विषयमा चर्चा गर्नेछौँ। धन्यवाद, नमस्कार।